ललितपुर महानगरको ओडा नम्बर 20 पाटनढोकाबाट बिस्तारै पूर्व दक्षिणतिर लाग्दा आउने पिम्बहाल। पुरानो नेवारी बस्तीबीच अवस्थित जगमधु पुखु अथवा पिम्बहाल पोखरी। स्थानीयहरूका अनुसार पोखरी 750 वर्ष अघि निर्माण गरिएको हो। त्यो गयो बाजेकै पालामा बनेको र गयो बाजेले त्यो लाखेहरूलाई जुन गोदावरीबाट ल्याएर ढुङ्गा ल्याएर बनाएको भने चाहिँ तपाईँलाई त्यो 750-800 वर्षको बिचमा पर्न आउँछ। र एक दुईजना एन्थ्रोपोलोजिस्ट इतिहासकारहरू के पनि मान्नुहुन्छ भन्दाखेरि यो जगमुडु पुखु भनेको 1100 वर्षभन्दा पुरानो हो। र सिद्धि गयो बाजे भने चाहिँ सिद्धेनवर्षीय मल्लको पालामा भयो, 750 वर्षको हारहारी भयो। र इतिहासकारहरूले बनाएअनुसार चाहिँ 1000 वर्ष पुरानो भएपछि अलिक कन्ट्राडिक्ट भएकोले गर्दाखेरि अब हामीले लिखित दस्तावेज र लिखित प्रमाणहरू नभएको आधार भएकोले गर्दाखेरि अब कोही सुनाएको भरमा इतिहासकारहरूले मान्यता दिने हो भने चाहिँ 1000 वर्ष पुरानो मान्नुपर्ने भयो र 1000 वर्षमा पुरानो मान्नुपर्ने भयो। र गयो बाजेले बनाएको भन्ने जगमुदुपु गयो बाजेले बनाएको भन्ने जोड्दाखेरि चाहिँ 750 वर्षको हारहारीमा पर्न आयो। अब त्यो चाहिँ अब गहन अब त्यसमा शोधकै शोध अनुसन्धान र शोधकै विषयवस्तु चाहिँ बाँकी नै छ। यो 1852 भनेपछि आजभन्दा झन्डै 170-72 वर्ष अगाडि यो जोन हेनरी एम्ब्रोस भन्ने एउटा ब्रिटिस डक्टर र डक्टर उहाँ कलाकार पनि हुनुहुन्थ्यो, आर्टिस्ट हुनुहुन्थ्यो, उहाँको पिक्चर पायौँ। उहाँको पिक्चरमा यो सबै पुरा इतिहासमा जीवन्त छँदै थियो। पोखरी बिचको पार्टीमा चाहिँ जुन अघि हामीले भनेको स्क्वायर टाइपको बिल्डिङ अथवा रेक्ट्याङ्गुलर टाइप लाम्चो खालको बिल्डिङको सट्टामा यो पिक्चरमा 170 वर्ष अगाडि काठको पिलर राखेको र छिङ्गटी छाएको चाहिँ पार्टी देख्यौँ हामीले। यो पार्टी देखेपछि अब हामीले भूकम्प अगाडि चाहिँ करिब 20-22 वर्ष अगाडि यसलाई पुनर्निर्माण गर्ने क्रममा घाँस फालेको जमानामा टाइममा यसलाई पुनर्निर्माण गर्ने क्रममा अब त्यसलाई पुनर्निर्माण गरि नै हालेपछि हामीले किन यो इतिहासलाई नदोहोऱ्याउने त भनेर हामीले सबै यहाँ समुदाय मिलेर चाहिँ निर्णय गरेपछि त्यो सबै सेतो बिल्डिङहरूलाई भत्काएर यो पुरानै बिल्डिङमा हामीले पुरानै 170 वर्षभन्दा अगाडिको पार्टीलाई जीवन्त रूपमा ल्याइदियौँ। र अगाडि जाने पार्टी पनि हुबहु उस्तै त सेमै त होइन तर हुबै अवस्थामा चाहिँ हामीले लिएर आयौँ। पशु पक्षीका लागि पानीको स्रोतका रूपमा वा सहरमा आग लागि हुँदा निभाउनका लागि पानी जम्मा गर्न पोखरी बनाइएको अनुमान गर्न सकिन्छ अथवा बाक्लो बस्तीमा शीतलता प्रदान गर्नका लागि पोखरी निर्माण र तिनमा पानी जमाइ राख्न मल्लकालमा विशेष व्यवस्था थियो। पाटन आसपासका धेरैवटा पोखरीका लागि राजकुलो मार्फत टिका भैरवबाट पानी ल्याइन्थ्यो। क्रमशः एउटा भरिएपछि अर्को पोखरीमा पानी निकास हुने व्यवस्था गरिएको थियो। तिनै विभिन्न मध्येको यो जगमधु पुखुबाट निकास भएको पानी पाटन ढोका हुँदै किसानको खेतसम्म पुग्थ्यो। यो पोखरीको पानी पहिला तपाईँलाई मेडिभल पिरियडमा राजकुलो मार्फत
हाम्रो चापागाउँ पारी टिकाबेरो लेले भन्दा पारी टिकाबेरो लेलेबाट चाहिँ राजकुलो मार्फत पानी आउँथ्यो र राजकुलो मार्फत पानी आउँदाखेरि तपाईँलाई लवनखेलको सप्तपादल पोखरीसम्म अञ्जेलसम्म करिब 9-10 वटा पोखरी पार भएर पानी आउँथ्यो र सप्तपादल पोखरीबाट त्यो सप्तपादल पोखरीबाट चाहिँ तपाईँलाई दुई तिनवटा क्यानल छुटिन्थ्यो त्यसमध्ये एउटा क्यानल चाहिँ सर्फेसबाट बग्ने पानी सो सप्तपादल लवनखेलको सप्तपादल पोखरीबाट बढी भएको पानी चाहिँ सर्फेसबाट बगेको पानी कुमारीपाटीको टपुको भन्नेमा आउँथ्यो र कुमारीपाटीबाट तपाईँले 2 क्यानल छुटिन्थ्यो एउटा क्यानल गएर चाहिँ तपाईँलाई अहिले हाल सिधै चिडाखानाभित्रको पोखरीमा जान्थ्यो र चिडाखानाको पोखरी भरेर चाहिँ नगरपालिकाको पल्सा पुखो भन्नेमा त्यतिबेला 4 वटा पोखरी थियो अहिले त नाम निशा अब पुननिर्माणको आवाज उठेर चाहिँ त्यसमा पनि सायद हुन्छ होला हामी आशा गरौँ त्यो पोखरी पनि पुनर्जीवन पाउँछ होला र त्यो पल्सा पुखोबाट ओभरफ्लो भएको पानी चाहिँ त्यहाँबाट सर्फेसबाट बगेर आएर चाहिँ यसमा आउँथ्यो यो जगमदो पुखोमा आउँथ्यो यो पोखरीमा आउँथ्यो सर्फेसबाट नालीबाट आउँथ्यो अनि सप्तपालो पुखोबाट कुमारपाटी पुगिसकेपछि अर्को क्यानल छुट्टिएन भने तपाईँहरूलाई अर्को क्यानलबाट पूर्णचण्डीको अहिले जुन अहिले पुननिर्माणको क्रममा छ पूर्णचण्डी पोखरीमा आउँथ्यो र पूर्णचण्डी पोखरीको पानी भरिएपछि त्यसबाट पनि फेरि यसैमा आउँथ्यो अनि यसमा पनि पानी भरिसकेपछि तपाईँलाई बढी भएको पानी यहाँबाट गएर पाटन ढोकाको ढोका बाहिर जहाँ अहिले हुलाको अफिस छ त्यसको अगाडि सानो पोखरी थियो त्यो पोखरी भने तपाईँले त्यति बेलाको देशको सिमानाभन्दा बाहिर पर्ने थियो पाटन ढोकाबाट हामी ढोकाबाट बाहिर भन्थ्यौँ त्यति बेला पनि त्यो ढोका पोखरीमा हुन्थ्यो त्यो त्यसमा आउँथ्यो त्यो पोखरीमा आइसकेपछि तपाईँलाई त्यहाँबाट त्यति बेलादेखि सबै लोलान डोल क्षेत्र भन्थ्यो त्यति बेलाको तपाईँलाई सबै कृषि जमिनमा अनि कृषि सिँचाइको लागि प्रयोग हुन्थ्यो त्यो पानी तर अहिले चाहिँ तपाईँलाई अर्बनाइजेसनले गर्दाखेरि सहरी विकासले गर्दाखेरि मान्छेहरूको चापले गर्दाखेरि अब त्यो राजकुलो चाहिँ मेटियो राजकुलो नभएपछि हामी यो पानीको लागि कहाँबाट व्यवस्था गर्ने भन्ने धेरै सरसल्लाह हुँदाहुँदै चाहिँ यो पिआरबी प्रोजेक्ट आइसकेपछि हामीले रेन वाटर हार्भेस्टिङ गऱ्यौँ यसलाई रेन वाटर हार्भेस्टिङ गरेर यहाँबाट तपाईँलाई करिब 70 मिटर पर छावाल हाम्रो ढोका छ त्यहाँदेखि लेभल मिलाएर त्यहाँदेखि पानी ट्र्याप गरेर यसमा ल्याएर यो पोखरी चारैतिरको सडकको पानीहरू पनि लेभल मिलाएर फिल्टर गरेर चाहिँ यसमा झार्ने किसिमले चाहिँ हामीले रेन वाटर हार्भेस्टिङबाट चाहिँ यसमा पानी झारेका छौँ हामीले जगमधुको समयमा निर्माण गरिएका मध्ये धेरै पोखरी नष्ट गरिए हाल ती पोखरी भएका क्षेत्रमा बाक्ला बस्ती छन् स्थानीयको प्रयासबाट जगमधु पुखु भने आजसम्म पिम बहालवासीलाई शीतलता प्रदान गर्दै आएको छ यसमाथि आक्रमणको प्रयास नभएको भने होइन डटेर जोगाए स्थानीयले तर फेरि पोखरीलाई जलकुम्भीले गाँच्दै लग्यो यतिसम्म जलकुम्भी बढ्यो कि बालबालिका त्यसैमाथि फुटबल खेल्थे 2041-42 साल ताका चाहिँ यो पोखरी पुरै जलकुम्भीले झारले ढाक्यो जलकुम्भीले झारले ढाक्दा यतिसम्म ढाक्यो कि तल पानी छ माथि बच्चाहरू खेल्नु हुने दौडिनु हुने समेतै समको अवस्था चाहिँ यो जलकुम्भी झारले राख्यो हुँदा चाहिँ झारको माथि चाहिँ हुँदा घाँस बढ्दा बढ्दा तपाईँलाई मान्छेभन्दा अल्गल घाँस समेतै बढ्न थाल्यो र यही ताका तपाईँले त्यति बेला तत्कालीन हाम्रो नगर पञ्चायतका प्रमुखज्यूले चाहिँ यो घाँसहरू फाल्नलाई धेरै पैसा लाग्छ होला त्यही भएर यो घाँस नफाल्ने यसरी पुरेर यसमा आधी चौर बनाऊ आधी बजार बनाऊ र सानो नमुना मात्रको चाहिँ पोखरी बनाऊ भन्ने प्रस्ताव लिएर आउनुभयो र यति बेला तपाईँलाई वरपरका मान्छेहरूले घरका वालाहरूले चाहिँ आफ्नो टोइलेटको पाइप सिधा पोखरीको समेत जोडेर ल्याइसकेको अवस्था थियो यति त्यति बेला तपाईँलाई विडम्बना अब एकदम दुर्गन्धित एकदम राम्रो नराम्रो ठाउँ भेर्किएपछि चाहिँ नगरपालिका त्यो प्रस्ताव लिएर आएको हुनसक्ला त्यति बेलाको तत्कालीन नगर पञ्चायतले अलि राम्रै सोचेर ल्याएको होला तर हामीले त्यति बेलाको जनसमुदायले चाहिँ होइन हामीलाई यो फाल्ने भन्दा बरु पुरेर पार्क र बजार बनाउनु भन्दा पोखरी नै चाहिन्छ भनेर भनेपछि त्यति बेला युडिएलई भन्ने एउटा संस्था थियो जर्मन संस्था त्यो युडिएलईको सहयोग लिएर चाहिँ स्थानीयवासीले आफ्नो जनसन्धान उठाएर घाँस सबै फ्यालेर चाहिँ यो पोखरीलाई फेरि पोखरीको रूपमा जीवन्त बनाइदियो बल्ल तल्ल अतिक्रमणबाट जोगाएको पोखरीको यस्तो हालत देख्दा स्थानीयलाई पिर पर्नु अस्वाभाविक थिएन
उनीहरू जुटे संरक्षणमा। सोचे झैं सहयोग पनि जुट्यो, पोखरीको फेरि स्वरूप फेरियो। स्थानीयलाई पोखरीमा थप काम गर्ने चाहना थियो, यस कार्यमा महानगरपालिकाले सहयोगी हात फैलाए, स्थानीय फेरि तातिए। हाल पोखरीलाई पर्यटकीय धरोहरका रूपमा विकास गरिएको छ। जुन यो पोखरी एकदम दयनीय अवस्थामा थियो, जुन यो मर्दने अवस्था पुरै जो मर्दने घाँस घाँसै घाँस उम्रेर मान्छे दौड्ने पोखरी थियो होइन। अब छपन्न सन्नको छपन्न सालसम्म चाहिँ कुरा गर्दाखेरि अनि जो सन्नौ सालमा हामी यो चाहिँ पोखरी अब जो चाहिँ निर्माण गर्ने हामी चाहिँ मौका पाएँ। किनभने त्यो बेलामा जो चाहिँ मर्दने एउटा चाहिँ म्याजिक फोनबाट हाम्रो चाहिँ युरिली अब डाटी संस्थाबाट हामीले चाहिँ धेरै सहयोग गर्यो। सायद उहाँले सहयोग नगरेको भए मर्छ यो पोखरी सायद बन्नेवाला छैन होला। दुई चार महिना यता पोखरीको आसपासमा धेरै पसल खुलेका छन्, खाजा खाना र यस्तै यस्तै खालका। कमाइ बढ्दै गएको छ डिलवासीको। यहाँ चाहिँ पसल खोलेको दुई महिना हुन लाग्यो। पोखरीको महत्त्व भन्नुपर्दाखेरि यो पोखरी नभएको भए त पसल नै हुने थिएन होइन। यहाँको मुख्य आकर्षण नै पोखरी नै हो। अनि पहिलाको भन्दा अहिले धेरै राम्रो भएर आएको छ पोखरी। यहाँ अङ्कलहरूले धेरै मेहनत गरेर चाहिँ राम्रो बनाएर भएको छ। यो पोखरीको आकर्षणले गर्दाखेरि नै हाम्रो ग्राहक राम्रो हो। आन्तरिक र बाहिर गरी दैनिक 500 भन्दा बढी पर्यटक घुम्न आउँछन्। पोखरीमा पालेका माछा र महानगरले प्रदान गरेको ढुङ्गाले पनि कमाइ थप गरिदिएको छ। बिस्तारै स्थानीयहरूले होमस्टे विकास गर्न थालेका छन्। पिम्बहालको अनुहार बदलिएको छ।